अझै राष्ट्रिय झन्डा फहराएर आजको कार्यक्रममा उद्घाटन गरिदिनका लागि आजको यस कार्यक्रममा प्रमुख अतिथिज्यू तथा नगर स्काउट अध्यक्ष नरमाया गाधीजी अनुरोध गर्दछु भने यो स्काउट ट्रुप झन्डा नेपाल स्काउट दिगम पराजयज्यूलाई म त्यो स्काउट ट्रुपको झन्डा फहराएर उद्घाटन गरिदिनु म हार्दिक अनुरोध गर्दछु। अतिथिको आज कार्यक्रममा म पत्रकार मित्र डायमन्ड कार्कीज्यूलाई पनि म आसङ्गण गरिदिनु हार्दिक अनुरोध गर्दछु। हाम्रो राष्ट्रिय झन्डा शिवसेनी नगरपालिका स्काउट प्रमुख नयाँ कार्कीज्यू र नेपाल स्काउट शिवसेनी तदर्थ समिति अध्यक्ष दिगम पदाधिज्यूद्वारा झन्डा फहराएर उद्घाटन गरिसकिएको छ। अब म स्काउट प्रेस व्यवस्थापनमा 1005 सहयोग गर्नुभएको छ। मुना अधिकारी शिवशक्ति ज्याज 1005, विक्रम लावती शिवशक्ति ज्याज 2000, अर्जुन राई शिवशक्ति 8 1005, विक्रम निरोला शिवशक्ति 8 500, वीरेन्द्र कान्द्री शिवशक्ति 8 500, बुद्धिराज प्रोतल शिवशक्ति 8 500, प्रताप राई शिवशक्ति 2 3000, भीमकुमार लिम्बू शिवशक्ति 8 1005, धनपति नेपाते शिवशक्ति 500, पूर्णकुमार राङदेव्य शिवशक्ति 8 500, वृषबहादुर राङदेव्य शिवशक्ति 8 500, दीपक अब्दुल शिवशक्ति 8 1000, रुद्र श्रेष्ठ शिवशक्ति 8 600, सुभाष र हिमा राङदेव्य शिवशक्ति 8 1100, दौलकुमार सम्मान्थे शिवशक्ति 8 2500, योगिता प्लस भवानी केरो शिवशक्ति 8 2100, उहाँ भगवती माध्यमिक विद्यालयको शिक्षिका हुनुहुन्छ। सन्तोष थोप्राज्यूले यस विद्यालयलाई माया गरेर लु 2100 सहयोग गर्नुभएको छ भने अब एउटा कार्यक्रमको आयोजना गर्नुहोस् सर। म विद्यालयका गरिब तथा विपन्न बालबालिकाहरूलाई 25 जोड एक जोडी सेतो कपडा सेतो सर्ट र निलो प्यान्टका लुगाहरू मसँग तयारी छन्। पैसा लागेको छ एउटा सेरिमोनी गरेर मलाई बोलाउनुहोस्। म 25 जना नानीहरूलाई कपडा दिन्छु भनेर प्रतिबद्ध जनाउनु भएको छ। सगरमाथा होटलका प्रोप्राइटर विनोद खरेलज्यूले पनि हामीलाई माया गरेर 2000 रुपियाँ सहयोग गर्नुभएको छ। यसरी नै अन्य सहयोगदाताहरूले पनि हामीलाई सहयोग गर्नुभएको छ। आज राज्यले अघि सारेका कार्यक्रमहरूमध्ये स्काउट पनि एउटा राज्यले अघि सारेका कार्यक्रमभित्र पर्दछ। स्काउटले सुख दुःखमा हर घडी सक्रियपूर्वक सर सहयोग गर्दछ। त्यो स्काउट भनेको आपतकालीनमा विपदकालीनमा हर घडी आफूले नखाएर आफू मनमा तयार भएर पनि अर्कालाई जगाउनका लागि तयार रहनु हुने एउटा स्काउट प्रेमीहरू, आज हामीले नगरभरि नै स्काउटका कार्यक्रमहरू अघि सार्दै आएका छौँ। स्काउटको कार्यक्रम अघि सार्ने क्रममा आज बालसेवामा आइपुगेका छौँ। यहाँहरूले यो कार्यक्रम हदै दुःखभन्दा दुःखका साथ अघि सारेका कुराहरू पनि मैले सुन्न पाएकी छु। आज हामी नगरमा हुँदै गर्दाखेरि स्काउटलाई भने जति पर्याप्त मात्रामा हामीले रकम छुट्याउन सकेका छैनौँ। यहाँहरूले ठुलो दिनका साथ स्काउटलाई अझै पनि निरन्तरता अघि सारिरहनु भएको छ। हामी नगरले यसलाई पुनर्मूल्याङ्कन गरिरहेका छौँ। यसलाई कसरी हामीले प्रभावकारी पार्ने, अब हामीले कसरी यसलाई स्थिरता बनाउने, यसलाई अझै पनि हामीले नगरलाई प्रभावकारी बनाएर लाने क्रममा कसरी हुन्छ, यसलाई पूर्ण रूपमा सहयोग गर्नेछौँ भन्ने कुराहरू मैले यहाँहरूमा भन्न चाहन्छु। यो स्काउटले आज नगरको गौरव बढाएको छ। हाम्रो शिर उच्च बनाउने काममा अघि रूपमा काम गर्दै आउनु भएको छ। आत्मा साँची राखी
आफ्नो मर्यादामा प्रतिज्ञा गर्दछु कि सम्पूर्ण राष्ट्र सत्य निष्ठा ईश्वर धर्मप्रति आफ्नो कर्तव्य पालन गर्दछु, सधैँ परोपकार गर्दछु, सधैँ स्काउट नियम पालना गर्दछु। समारोहमा तपाईँलाई हार्दिक स्वागत छ र आज यस दीक्षान्त समारोहमा, यो दीक्षित हुन गइरहेको समारोहमा तपाईँहरूलाई कसैको करकाप, कसैको धम्की, कसैको त्रास भए, यदि यो दीक्षित कार्यक्रममा दीक्षा लिन म तयार छैन भनेर तपाईँहरूले एक कदम पछाडि सरेर आफूलाई यो दीक्षान्त समारोहमा सरिक नहुने पनि तपाईँहरूले गर्न सक्नुहुनेछ। उत्तरोत्तर प्रगतिको कामना गर्दै दीक्षान्त